नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी कुराकानी गर्नेछौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विषयमा हो। दर्शकवृन्द, करिब 3.5 वर्ष सत्ता सञ्चालन गरेको एमाले यो भोलिदेखि सुरु हुने संसदको अधिवेशनमा कसरी प्रस्तुत हुन्छ, आजको मूल विषय यसैमा रहनेछ। र एमालेले रणनीतिक हिसाबले अब प्रमुख प्रतिपक्षी दलले विधान सम्मेलन गर्दैछ असोज 4 र 5 गते। यो कस्तो रहनेछ, आजको मूल विषय यसैमा केन्द्रित रहन्छौँ। त्यसका लागि आज हामीले निम्ताएका छौँ नेकपा एमालेका सांसद तथा केन्द्रीय सदस्य राजेन्द्र गौतम। म उहाँलाई स्वागत गर्न चाहन्छु। राजेन्द्र, स्वागत छ कार्यक्रममा। धन्यवाद। राजेन्द्रजी, अब सरकारबाट एमाले एकचोटि सडकमा पुगेको छ, के छ खबर अहिले एमालेको? होइन, अब राजनीतिक दलहरू कि सत्तामा कि त सडकमा, त्यो बिचको ठाउँ हुँदैन उनीहरू। बिचमा बस्ने भने कहाँ बस्ने छ? त्यो स्पेस, खाली स्पेस हुन्न। त्यसो भएको हुनाले हामीलाई राम्ररी के थाहा छ भन्दाखेरि नेकपा अप्ठ्यारो त होला नि, हैन? सडक, सत्ताबाट सडक त्यो अप्ठ्यारो चिजै होइन। त्यो अत्यन्तै सरल कुर्सी फेरि मोह भने त एउटा होइन। कुर्सी मोह व्यक्ति विशेषमा, व्यक्तिका इन्ट्रेस्टमा केन्द्रित होला। तर अहिले नेपालको जुन खालको संसदीय राजनीतिक व्यवस्था छ त्यसमा सत्तामा बस्ने कि नबस्ने भन्ने विषयको निर्क्योल गर्ने चाहिँ एउटै चिज छ, त्यो भनेको संसदको गणित। गणितमा तपाईँ बहुमत हुनुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ। गणितमा तपाईँको सङ्ख्या कम छ, बहुमत पुग्दैन, तपाईँ सडकमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ। तपाईँले सडकमा, सदनभित्रै प्रतिपक्षमा हुन्छ। त्यसो हुनाले प्रतिपक्ष भनेको पनि वेटिङ इन गभर्मेन्ट नै हो। त्यो पनि त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। त्यसो भएको हुनाले अब हामी त खास गरिकन यो आश्चर्य चाहिँ हामीलाई के लागिरहेछ भने, तपाईँलाई अर्को मैले प्रसङ्ग एउटा दोहोऱ्याउँ कि झन्डै 2 महिना हुँदैछ, 23 दिन, 1 महिना 23 दिन 5 दलीय गठबन्धन नामको गठबन्धनले एउटा सरकार नामको एउटा सानो सरकार बनायो। न त्यसले सरकारले पूर्णता पाउँछ, सारा मन्त्रालयहरू खाली छन्। नेकपा एमाले नेतृत्व गरेको बेला 2 दिन, 7 दिन, 15 दिन मन्त्रीहरू मन्त्रालयमा भएनन् भने त्यसको कति ठुलो अपव्याख्या तपाईँले मिडियामा पाउनुहुन्थ्यो। आज 1 महिना 23 दिन आज पूर्णता पाउँदैछ। एउटा होइन, 5-5वटा गठबन्धन बनेर पनि सरकारले पूर्णता पाएन। त्यो पाएपछि भनौँला फेरि त्यो त टेक्निकल प्रब्लम होइन, आजसम्मको समय हो। एउटा कुरा यो हो, आज 5 बजीसम्मको। त समय पनि कस्तो भन्दाखेरि पार्लिमेन्ट चलिरहेको बेलामा हताश पार्लिमेन्ट रोकेर अनि राजनीतिक दल अध्यादेश मार्फत राजनीतिक दल चाहिँ परिवर्तन गर्ने ऐन ल्याएर दललाई विभाजन गरेर सुरुवात त तपाईँहरूबाटै भयो नि। सुरुवात हो, तर व्यापक आलोचना पार्टीभित्र बाहिरबाट आलोचना सुझाव र टिप्पणी भएपछि हाम्रो पार्टीको अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्रीजीले त्यसलाई फिर्ता लिनुभयो। तर अहिले त हामी के सुन्दैछौँ भने प्रधानमन्त्रीजीले भनौँ न, सरकारले, देउबा सरकारले अध्यादेश ल्यायो। अध्यादेश के को लागि? दल विभाजन गर्नको ल्यायो। दल विभाजन गर्ने आज 5 बजेसम्मको दल छुन्ने जनप्रतिनिधिलाई समय दिएको छ। अब 5 बजेपछि फेरि त्यसको अर्को के कुरा सुन्न आउँदैछ भने त्यसलाई चाहिँ अध्यादेशलाई फिर्ता लिने या निष्क्रिय गर्ने एउटा पाटो यहाँ छ। दोस्रो अर्को गम्भीर सवाल त के हो भन्दाखेरि पार्लिमेन्टभित्र सभामुख जस्तो तटस्थ र निष्पक्ष व्यक्तिले, मैले भन्नेपछि त्यति एउटा चाहिँ मैले जोड्ने व्यक्तिले डबल स्ट्यान्डर्ड सो गरिदिनु, होइन? त्यसले गर्दा उहाँको पनि त्यो निष्पक्षतामाथि, उहाँको तटस्थतामाथि, उहाँको नेतृत्व क्षमतामाथि नै एउटा गम्भीर प्रश्न छ। भनेपछि नेकपा एमाले अथवा अहिलेको संसदको प्रमुख प्रतिपक्षी दल के गरेर बस्दैछ भन्दा यी धेरै व्यतिथिहरू वाच गरिरहेछ, होइन? एकदम सिरियसली वाच गरिरहेछ र
त्यसको प्रतिवाद रचनात्मक सृजनात्मक ढङ्गले पार्लियामेन्टभित्र त्यसको प्रतिवाद कसरी गर्ने भन्ने विषयमा हामी तयारीका साथ हाम्रो दल बसेका छ। भन्दाखेरि अघि तपाईँले भन्नुभयो नि झन्डै 2 महिना हुँदाखेरि पनि एउटा क्याबिनेट फुल फङ्सनमा जान सकेका छैन होइन, र अब एक हिसाबले प्रमुख प्रतिपक्षी दल भने पनि वेटिङ, फेरि एकपटक सरकारको लागि वेटिङ हो भन्दाखेरि फेरि चाँडै सत्तामा पुग्छ भन्ने आशा लागिसक्यो? होइन, हामीले सत्ताको कुनै आश गरेका छैन, किनभने अहिले तपाईँले पार्लियामेन्टभित्र गणितको हिसाबमा हेर्नु भने 98 मान्य सदस्यहरू बोकेर बसेको दल हो। झन्डै 2/3बाट 98 मा झरे पनि त हो नि। 2/3 झन्डै भन्ने तपाईँलाई म एउटा कुरा बडा विनम्रतापूर्वक के भन्छु भने नेकपा एमाले भन्ने एउटा दल छ नि, त्यो आफैमा एक्लै 121 सिटको मात्रै थियो। 121 सिटको मात्रै थियो। त्यसको अर्थ के छ भने नेकपा एमाले एक्लैले आफैले बहुमत गबन गरेको थिएन विगतको के अरे भनौँ जनमतबाट पनि। हामीले अर्को दलसँग पार्टी एकता गर्ने क्रममा नै हामीले झन्डै 2/3 चाहिँ के अरे भनौँ गणित पुर्याएका हौँ। त्यो त तथ्य नै छ नि त। त्यसो भएको हुनाले नेकपा एमाले एक्लैले त हिजो पनि 121 सङ्ख्याले पनि बहुमतको सरकार बनाउन सक्ने स्थिति थिएन। त त्यो पक्षलाई चाहिँ गम्भीरतापूर्वक हेरिएन र खालि के मात्रै हौवालियो भने झन्डै 2/3 छेउको, झन्डै 2/3 छेउको, झन्डै 2/3 छेउको भन्ने मात्रै कुरा आयो। त्यसो हुनाले तथ्य चाहिँ त्यो हो भन्ने कुरा मैले चाहिँ त्यसलाई हेर्न जरुरी छ। ठिक छ, अब भनौँ, अब भोलि भनौँ एक हिसाबले झन्डै 1 महिनापछि फेरि एकपटक भोलिदेखि संसद अधिवेशन आरम्भ हुँदैछ। कसरी प्रस्तुत हुन्छ अब? त्यो त मैले अघि भनिहालेँ नि। अहिले भन्दाखेरि पार्लियामेन्टभित्र सरकारले गरेका व्यतिथिभित्रको नि एउटा गम्भीर लोकतन्त्रलाई नै आघात पुग्ने, लोकतान्त्रिक मूल्य र मान्यतालाई पनि आघात पुग्ने चलिरहेको संसदलाई स्थगन गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेर दलहरू विभाजन गर्ने जुन खालको प्रक्रियाबाट सरकार अगाडि जाने बाटो अख्तियार गरो, त्यो धेरै सिरियस कुरा छ र त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। नम्बर 1 यो नम्बर 1 विषय यो भनेको कसलाई तारो अब के सभामुखलाई बनाउने होइन। अहिले यो त अब दुवै बन्न छ। दुई भन्नु, सभामुख त अलग्गै विषय छ। सभामुखजीलाई हाम्रो दलको तर्फबाट 14 जना मान्य सदस्यहरूले पार्टीको फ्लोर क्रस गरे, दलको विधान मानेनन्, दलको कोड अफ कन्डक्ट मानेनन्, आचार संहिता मानेनन् भनेर पार्टीको दलको केन्द्रीय समितिले निर्णय गरेर बर्खास्तीको निम्ति कारबाहीको निम्ति संसद सचिवालयको कानुनी ढङ्गले, तपाईँलाई अझ गम्भीरतापूर्वक के छ भने लिखित रूपमा संसदीय दलले त्यसमा 2टा कुरा मात्रै हेरे पुग्छ। संसदीय दलले काम गर्यो, कारबाही गर्यो, केन्द्रीय कमिटीले अनुमोदन गर्यो कि अनुमति दिए कि दिएन भन्दाखेरि केन्द्रीय कमिटीले अनुमति दियो भनेपछि सङ्घीय संसदको महासचिवमा त्यो चिठी दर्ज भइसकेपछि सङ्घीय संसदको महासचिवले यस्तो चिठी दर्ज भएको, दलले कारबाही गरिसकेको, केन्द्रीय कमिटीले पनि अनुमोदन गरिसकेको विषय चाहिँ सूचना निकाल्नका लागि सभामुखमा पेश गर्ने हो। सभामुखको चाहिँ के अरे भने त्यहाँ कुनै भूमिका छैन। त्यहाँ हेर्नुहोस्, अर्को भूमिका गर्न पाउनुहुन्न उहाँले। तर उहाँले के गरिदिनु भने त्यसलाई लिङ्गरिङ गरिदिनु हो। मलाई कानुनी हिसाबमा 15 दिनसम्म हेर्ने अधिकार छ। च्याप्टर क्लोज भएन? कसरी च्याप्टर क्लोज हुन्छ? तपाईँले चाहिँ एउटा निर्वाचन आयोगले दल मान्यता दिइसक्यो, त्यो अर्को कुरा हो। त्यो त हामी अदालत पनि गएका छौँ त्यसको लागि। त्यो विषय एउटा अदालतको पनि विषय भइसकेको छ। अब पार्लियामेन्टको विषयमा चाहिँ के अरे भने सभामुखको भूमिकामाथि प्रश्न निश्चित रूपमा उठ्छ। उहाँले खेलेको यो राजनीतिक दलसम्म विभेदकारी जो के अरे नीति उहाँले अगाडि सार्नुभयो, विभेदकारी, अलोकतान्त्रिक, संवैधानिक व्यवस्थामा नभएको प्रक्रियालाई उहाँले अगाडि बढाउने जो कोसिस गर्नुभयो, उहाँ कुनै राजनीतिक दल विशेषको सभामुख नेता जस्तो, दल विशेषको एउटा के अरे कार्यकर्ता जस्तो उहाँको भूमिका देखियो। हामीले सभामुख, संसदको अभिभावक, उसको तटस्थता, उसको निष्पक्षता राष्ट्रपतिमाथि पनि लागेको थियो। तपाईहरु सरकारमा रहँदा लाग्यो भने उहाँलाई लाग्यो त राष्ट्रपतिले त देख्नुभयो नि त। अहिले आएका सरकारले गरेका कुरा हो भने त रबर स्ट्याम्पमै लाउने काम हो नि त। नेपालको सन्दर्भमा नेपालको संविधानले राष्ट्रपतिलाई नोमिनल राष्ट्रपतिको रूपमा परिभाषित गरेका छ। त्यसो हुनाले राष्ट्रपतिले के गर्यो गरेन भन्ने धेरैले आङ्कलन गरेका छ। अध्यादेश पठाएपछि लिङ्गरिङ गर्छ सम्मान्य राष्ट्रपतिले, त्यसमा चाहिँ के अरे भनौँ तुरुन्त लालमोहर लाउनुहुन्न भन्ने खालको विषय। अहिले तपाईँ यति कुरा गर्दाखेरि एक हिसाबले भन्नुपर्दा
तपाईहरू सरकारबाट छोडिसकेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैलाई दोष देख्न थाल्नुभयो नि होइन अहिले? होइन, दोष दिने होइन, उहाँहरूले गरेका गतिविधिहरूलाई हेरेर हामीले भन्ने हो नि। त्यो त कार्यपालिकाको त्यो त एक हिसाबले भन्छ केही व्यक्तिहरू भन्छ एमालेलाई त दशा लागेकै होइन, सेपरेसन अफ पावरको हिसाबमा त कार्यपालिकाको आफ्नो कार्यक्षेत्र होला, अधिकार होला, न्यायपालिकाको आफ्नो होला, व्यवस्थापिकाको आफ्नो होला, त्यसको निष्पक्षता, न्युट्रलिटी त्यसले आफ्नो क्षेत्र अधिकारभित्र गर्नुपर्ने कामहरू होला नि त। अनि सभामुखले एउटा दललाई तपाईँले 24 घण्टाभित्र रिजल्ट दिनुहुन्छ, अर्को दललाई 48 घण्टाभित्र रिजल्ट दिनुहुन्छ, र अर्को दललाई चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि मेरो त म्याद छ नि 15 दिनको म्याद, मैले 15 दिनभित्र गर्छु भने चाहिँ निर्वाचन आयोगले गरिसकेपछि अनि आएर चाहिँ उहाँले यो विषयमा चाहिँ कुनै हामीले भन्नु नपर्ने भनेर चाहिँ आदेश गर्नुहुन्छ भने त्यसमा चाहिँ निष्पक्षता देखियो त? सभामुखको भूमिका त्यही हो। यिनै विषयमा पार्लियामेन्टभित्र गएर हामी सभामुखजीलाई आम्ने सामने शिर ठाडो गरेर सोध्नुहुन्छ, हामीले सोध्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, यति मात्रै। भनौँ एक हिसाबले अब भोलि सरकारले बोलाएकै अधिवेशन हजुरलाई के दोषी देख्नुहुन्छ? त्यसका नियत पछाडि के खोट देख्नुहुन्छ? होइन, सरकारले त अस्ति चाँडै बोलाओस् भनेकै थियो नि हामीले। यसो संसद बोलाउने कुरामा सरकारले संसद बोलाएको कुरालाई हामी स्वागतै गर्छौँ, किनभने जनताका मुद्दाहरू, सरकारले गरेका ल्याप्सेसहरू, जनताको मुद्दाको लागि संसद बोलाइएको हो कि एमसिसीमा केन्द्रित भएर गरिएको? होइन, उहाँले अब के केन्द्रित गरेर गर्नुभयो त उहाँ त्यो विषय त छलफल होला नि त। एमसिसीको विषय पनि त छलफल गर्न लिएर आउन नि त पार्लियामेन्टमा। त्यसले के रहन्छ, के हुन्छ? होइन त अब अहिले उहाँहरूले कसरी तपाईँको प्रधानमन्त्री नहुँदा तपाईँको पार्टी अध्यक्ष पनि त एमसिसी पास गर्नुपर्छ भन्ने लाग्नुभयो। अब उहाँहरू कसरी पास गर्नुहुन्छ? प्रमुख प्रतिपक्षलाई साथमै लिएर त्यसमा छलफल गरेर, किनभने हाम्रो दलभित्र पनि त्यसलाई संशोधन गरेर मात्रै त्यसलाई पास गरेर अगाडि जानुपर्छ भन्ने कुरा नउठेको। प्रतिपक्षलाई त साथमा लिने कुरा त उठेकै छ नि। शेरबहादुर देवाजीले त भेट्नै भयो क्यारे। होइन, प्रतिपक्षलाई साथमा लिने नि त अब ढङ्गका साथमा लिनु पर्यो। प्रतिपक्षी दललाई टुटफुट गराएर, कमजोर गराएर अब चाहिँ के अरे भनौँ, अब यही भए चाहिँ तल आउन सकिन्छ भन्ने हिसाबले हेर्ने र अनि लास्टमा गएर होइन म त मिलेरै जान चाहन्छु नि भन्ने कुराको त कुनै ग्राभिटी रहन्न त दादा। एक हिसाबले भन्दा तत्कालीन भने कङ्ग्रेसले कमजोर बनाएको हो प्रतिपक्षले त्यति बेला? कङ्ग्रेसले हामीलाई कमजोर गराउने भन्दा नि कङ्ग्रेसले सत्ताको दुरुपयोग गर भन्छु म। प्राप्तिपछि कि त्योभन्दा अगाडि? होइन, प्राप्तिपछि दुरुपयोग गर। अनि कङ्ग्रेसले त भनि नै रहेको थियो हामीले सत्ता खोजेका थिएनौँ, सत्ताले खोज्दै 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 हामी कहाँ आयो। होइन, ठिकै छ त, आयो भने त चलाउने ढङ्ग हुनु पर्यो नि त। त्यो त ढङ्ग त छँदैछ नि, 5-5 हुनमा बेढङ्गको के हुन्छ? अनुभव बेसी भएर होला 1 महिना 23 दिनमा पनि सरकार गठन गर्न सक्नु। अब हुन्छ, अब भोलि या पर्सिति त भइहाल्छ। होइन, ठिक छ, त्यो पनि भएपछि टेक्निकल कुराहरू भयो। अब एक हिसाबले भन्नुपर्दा एमसिसी पास गर्नेमा अघि तपाईँले भनिहाल्नुभयो यसको पछाडिका नियतहरू त्यो हुन सक्छन्। एमसिसी पास गर्ने कुरा आम पब्लिकको चासो त्यतातिर गएको छ क्या। होइन, सबभन्दा पहिले त एमसिसी विवाद त तपाईँहरूको पार्टीभित्र पनि छ। होइन, ठिक छ, पार्टीले एउटा त्यसमा धारणा बनाउँछ। सबभन्दा पहिले त कुरा के देख्छु मैले भन्दाखेरि एमसिसीका सन्दर्भमा नेपाल सरकारमा संलग्न भएका 5 दलीय गठबन्धनमा सामेल भएका राजनीतिक दलहरूको ओपिनियन पनि त तपाईँले एकरूपता त देख्नुहुन्न। कोही पुतला जलाउँदैछन् सडकमा, कोही एमसिसी पास गर्दैछ भन्ने कुरा छ। त्यसको कन्टेन्टमा त छलफल भएको मैले देख्दिनँ। त्यसो भएको हुनाले सबभन्दा पहिले त सरकार एज ए सरकार 5 दलीय गठबन्धनका चाहिँ सहयात्री राजनीतिक दलहरू एमसिसीको बारेमा उनीहरूको चाहिँ आफ्नो ओपिनियन के हो त? उनीहरूको ओपिनियन आइसकेपछि, उनीहरूको भूमिका आइसकेपछि प्रतिपक्षले आफ्नो कुरा राख्ने हो नि त। हामीले आफ्नो कुरा पहिले दिएर तर यसअघि त आफ्नो ओपिनियन त भएन नि त। प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको ओपिनियन त आइसक्यो हो नि त। होइन, ओपिनियन आयो, तर त्यसमा चाहिँ के चाहिँ भनौँ, हामीले एमसिसीलाई राष्ट्रिय हितमा एमसिसीका सम्झौताहरूमा उल्लेखित केही बुदाहरूमा रहेका अस्पष्टतालाई स्पष्ट गरेर त्यो स्पष्ट गरेर भन्ने कुरा यो सरकारले पठाएको छ नि त 11वटा बुदा। त ठिक छ, त स्पष्ट गरेर आओस् न त, हामी त्यतिखेर त वेट गरौँ के स्पष्ट भएर आउँछ। मैले यसमा दुईटा कुरा 11वटा बुदामा स्पष्टता भनेको केहीमा छैन भनेर आयो भने मानिन्छ? एउटा त स्पष्ट गर्नुपर्ने केही बुदा छन् त्यहाँ मैले देख्छु। दोस्रो कुरा त सबभन्दा ठुलो कुरा त के छ भने तपाईँ त्यहाँ पुग्नै परेन। सबभन्दा ठुलो कुरा के छ भने 5 दलीय गठबन्धनमा सामेल भएका राजनीतिक दलहरूको ओपिनियन आउनु पर्यो नि त पहिले।
त्यसको प्रचण्डजी विरोधमा के हुनुहुन्छ। भन्नुहुन्छ त प्रचण्डजी यसका सन्दर्भमा? नेकपा माओवादी केन्द्र के भन्छ? भन्दाखेरि अब माधव कुमार नेपालजी के भन्नुहुन्छ यसमा? 5 दलीयमा विवाद छ कि तपाईँले भनिहाल्नुभयो, खुच्चिङ भनेर बस्ने हो। खुच्चिङ भनेर बस्ने भने उहाँले त समाधान दिनु पर्यो नि त। ओलीले गरेन, ओलीको सरकारले गरेन, एमाले गरेन भनेर हिजो ब्याक बाइटिङ गर्ने, सत्तो सराप गर्नेहरूले त अहिले त समाधान दिएर आउनु पर्यो। उहाँहरू कसरी आउनुहुन्छ? टिट फर ट्याट यसको जवाब हुन्छ प्रतिपक्षबाट। त्यो रचनात्मक हुन्छ र सृजनात्मक हुन्छ भनेर मैले भनेको छु पहिले। अब एमसिसी तपाईँको आफ्नो व्यक्तिगत विचारमा सोच्यो, एमसिसी पास भयो भने के हुन्छ, नभए भने के हुन्छ? होइन, मलाई व्यक्तिगत रूपमा त के छ भने त्यसका केही प्राविधिक कुराहरू सच्याएर त्यसलाई गरी पास गरेर अगाडि जाँदा नै त्यो चाहिँ नेसनल हितमा नै हुन्छ त्यो भन्ने लाग्छ मलाई। त्यसो कार्यान्वयनमा भर पर्ने कुरा हो। कार्यान्वयनमा भर पर्ने कुरा। तपाईँहरूको पार्टीतिर आउनु एक हिसाबले भनौँ एमाले छुट्टिएको छ अहिले, माधव नेपालजीहरूले छुट्टै पार्टी खोल्नु भएको छ होइन, नेकपा एकीकृत समाजवादी। अब माधवजीलाई अगाडि लगाएर पछाडि यसो फर्केर हेर्दाखेरि त उनीहरू त थिएनन् भनेर माधवजीले पटक पटक गुनासो गर्नुभएको छ। उहाँलाई अगाडि पठाएर पछाडि फर्केर तपाईँहरूकै बसेका व्यक्तिहरूबाट एमाले सङ्लिने अवस्था कतिको देख्नुहुन्छ कि यिनले धमिल्याउँछन् एमालेलाई? अब यो एमाले भनेको व्यापक जनआधार भएको, सङ्गठनात्मक संरचना भएको, आफ्नो स्पष्ट राजनीतिक कार्यदिशा भएको पार्टी हो। त्यो त रहेन। अब होइन, त्यो पार्टी हो, त्यो रहेन। जनाधार रह्यो। जनाधार किन कति गयो त पछाडि तपाईँले हेर्नुभयो नि त, तथ्याङ्क निकालेर हेर्नु भएन। व्यक्तिको कुरा भएन नि, जनताबाट आधारबाट त गयो नि। त्यो त जनताले के भन्छ र जनताले के रिजल्ट दिन्छ भने त तपाईँले जनमतमा गएपछि थाहा भइहाल्छ नि। जनताको चाहिँ पोजिसन के छ भन्दा त्यो टेस्ट गर्ने ठाउँ चाहिँ एउटै मात्रै ठाउँ छ, त्यो तपाईँ जनमतमै जानुपर्छ। जनमतमै जानुपर्छ। त्यसो हुनाले अब 4 जना गए, 5 जना गए, 10 जना गएको ठाउँमा एमालेलाई घाटा भयो भनेर स्याल हुइयाँ मचाउनु त सजिलो छ। त्यसको इम्प्याक्ट जिल्लामा के छ भनेर हेर्नु पर्यो तपाईँले। 4 वर्ष अगाडि एक हिसाबले एकीकृत भएको पार्टी न एकीकृत रहन सक्यो, न विकास र समृद्धि हुन सक्यो, सरकार बनायो, अनि त अब जनाधार छ भनेर त कसरी भन्नु र? त्यही त मैले भने नि, अब जनाधार छ कि छैन भन्दा त आखिर निर्वाचन होला, हामीसँगै निर्वाचनको पूर्व सन्ध्यामा छौँ। लोकल निर्वाचन त तपाईँ फागुनको एउटा सेरोफेरोमा हामी लोकल निर्वाचनमा जाँदैछौँ नि त। ल एकछिनको लागि संसद पुनर्स्थापना भएर पार्लिमेन्टको अहिले तत्काल चुनाव भएन भने पनि स्थानीय निकायको चुनाव त हुन्छ। स्थानीय निकायको चुनावमा हुँदा त नेपाली कङ्ग्रेसलाई पनि जानकारी छ र नेकपा एमालेलाई पनि त जानकारी छ। यत्रो घमण्ड दम्ब छ अझै पनि? घमण्ड दम्ब होइन, हामी 5 दलीय गठबन्धनलाई प्रतिवाद गर्ने गरी जनशक्ति निर्माण गरेर अगाडि जान्छौँ भन्ने हाम्रो विश्वास हो। यो के दम्ब र अझै जनताले अझै विश्वास गर्छन् एमाले? होइन, जनताले विश्वास नगर्नुपर्ने कारण, अर्को दललाई विश्वास गर्नुपर्ने कारण चाहिँ के छ नि त? अर्को दलले विश्वास गर्नुपर्ने कारण पनि देख्दैन। उसको त समय छ नि अझै, भर्खरै 2 महिना त भयो। होइन, 3.5 वर्ष चलाउँदा त केही भएन भने हुने बिरुवाको चिल्लोपात 2 महिनामै उसको अनुहार देखिसक्यो के गर्छ भने। अब यो निर्वाचनबाट त आशा कमै होला एमालेलाई। हामी चाहिँ सबै राजनीतिक दलभन्दा सुदृढ शक्तिका रूपमा उपस्थित हुन्छ। होइन, भोलि यत्रो कुराहरू गरेको, विकास, समृद्धि, एकमाना सरकार, होइन, यत्रो भनेर गरेको चिज त भोलि जनतासँग कसरी भोट माग्न जाने? होइन, कसरी नजाने भने के चाहिँ हामीले नेकपा एमाले भन्ने पार्टीले सरकारको नेतृत्व र अगुवाई गर्दाखेरि नेकपा एमाले देशको विपक्षमा, जनताको विपक्षमा के काम गरेर, जसले गर्दा हामीले त राष्ट्रिय विकासको मूल प्रवाहलाई, मुलुकलाई एउटा समृद्धिको दिशातर्फ यसरी लिएर जान्छौँ भनेर हामीले ठुला मेगा विकास आयोजनाहरूको एउटा कन्सेप्ट पेपर, मुलुक कसरी जान्छ अगाडि भन्ने विषयमा एउटा दृष्टिकोण हामीले सार्वजनिक गरेका छौँ। त्यो दुनियाँलाई थाहा छ। बालुवाटारमा बसेर 195 वटा, दुनियाँलाई थाहा छ, 179 वटा हस्पिटल, 165 वटा सडकको उद्घाटनलाई नै हो, त्यसैलाई होइन। अनि के काम गर्ने त तपाईँ समाजवादी दिशामा मुलुकलाई जाने, स्वास्थ्यमा जनताको जिम्मेदारी लिने, गाउँ गाउँमा चाहिँ गरे हस्पिटलका आधारभूत अस्पतालहरू बनाउने कुरालाई चाहिँ हरेक वार्डमा स्वास्थ्य चौकी भवन बनाइदिने कुरा, त्यो शिलान्यास गरेको कुरा त अगाडि बढेर जानु तपाईँले अहिले गएर वार्डमा हेर्नुहोस् त। मेरा कुनै पनि 1-2 वटा वार्ड बाहेक मेरो जिल्लाका कुनै पनि वार्ड खाली छैन जहाँ जनस्वास्थ्य चौकी बनेको नहोस्।
त्यो त हामी त गर्वका साथ भन्छौँ नि त। शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने त्यसले शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने तपाईँले कुनै पनि त्यस्तो स्कुल छैन जहाँ त्यसको भौतिक पूर्वाधार निर्माण गर्नको लागि होस् या खानेपानी निर्माण गरिदिने कुरा होस् या शौचालय निर्माण गरिदिने कुरा होस्, 3टा कार्यक्रम हामीले सँगसँगै लगाएका थियौँ। विद्यालयको भौतिक व्यवस्थापनको लागि भवन निर्माणको कुरा, खानेपानीको कुरा, शौचालय निर्माणको कुरा, एउटा भौतिक पूर्वाधार शिक्षाको गुणस्तरलाई अगाडि बढाउनका लागि त्यसको उन्नयन र विकासका निम्ति त्यसको भौतिक पूर्वाधार पहिले हुनुपर्ने छ। त्यसमा हामीले कति काम गरेका छौँ त्यो त गाउँमा गएर हेर्दाखेरि थाहा हुने कुरा हो। त्यत्रो विकास भएको छ। त्यसको चाहिँ तपाईँ भनौँ न, मेरो एउटा जिल्लामा त 67वटा भन्दा बढी विद्यालयहरूमा मैले दर्शकवृन्द, हामी नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद राजेन्द्र गौतमसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शक, फर द लेट न्युज, यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ, यो च्यानल ट्युन गर्नुभएको छ भने यहाँहरूलाई जानकारी गराउँ कि यहाँहरू हेर्दै हुनुहुन्छ अलगधारमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सांसद राजेन्द्र गौतम। रायनजी भन्दाखेरि अब अहिले यसो हेर्दाखेरि अब यत्रो होइन, एउटा पार्टी एकता भयो, अघि पनि भनियो झन्डै 2/3 सरकार, त्यसपछि सरकार सञ्चालन 3.5 वर्ष सञ्चार विकास समृद्धि, त्यसपछि फुड, अनि फेरि सडकतिर भनौँ प्रतिपक्षमा भन्दाखेरि अब अहिले आएर एमाले त्यति बेलाको माओवादीसँग एकता गरिएको गलत रहेछ भन्ने कुरा बुझौँ अहिले लागिरहेछ तपाईँहरूलाई? होइन, पहिलो कुरा त के छ भने यो डिभिजन, यो तपाईँले जुन विभाजनको जुन स्वरूप प्रस्तुत गर्नुभयो नि, यो नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको लागि एउटा दुःखद विषय हो। यो हुनुहुन्न थियो, हामीले भन्छौँ त्यो कुरा, हामीले त्यो रियलाइज भित्रदेखि माहौल चाहिँ कसले बिगारेछ त यो? त्यसले गर्दाखेरि अब दुईटै कुरा छन् यसमा। अब प्रधानमन्त्रीका चाहिँ मैले दुईटा कुरा मैले पटक तपाईँको टेलिभिजनमा भनिसकेँ कि प्रधानमन्त्रीका दुईटा, त्यसलाई प्रिन्सिपलै त नभनौँ तर उहाँले दुईटा कुरा चाहिँ हिजोदेखि आजसम्म लगातार गरिरहनु भएको छ। त्यो भनेको के हो भने एकपटक बहुमतका साथ निर्वाचित भएको प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न देऊ, नम्बर 1। एकचोटि महाधिवेशनबाट निर्वाचित भएको पार्टीको अध्यक्षलाई अर्को महाधिवेशनसँग काम गर्न देऊ, बिचमा चाहिँ बखेडा सिर्जना गरेर अवरोध सिर्जना गरेर काम गर्ने वातावरण नदिने कुरा चाहिँ त्यो दुःखदायी हुन्छ। त्यो कुरा मलाई स्वीकार्य छैन भनेर भन्नुभएको छ उहाँले। अहिले हिजोदेखि आजसम्म उहाँले उठाएको कुरा त्यो त्यो चिजमा चाहिँ के अरे भनौँ पटक त मैले एकीकृत पार्टीका नाममा हामीले जोसँग एकता प्रक्रियालाई अगाडि बढायौँ र जुन खालको आकार ग्रहण गऱ्यौँ नि पार्टीमा, तपाईँले भने त्यो ठुलो एउटा पार्टी भन्नुभयो, त्यो आकार ग्रहण गऱ्यौँ, त्यो आकारमा रहने व्यक्तिहरूको अवरोध मात्रै हो। त्यसले समाधान, सोलुसन, प्रोग्राम, नीति, बाटो दिन सकेन। त्यसो भएको हुनाले हामीले अहिले आएर हेर्दाखेरि माओवादीसँग रहेका वैचारिक राजनीतिक प्रश्नहरू र सङ्गठन सञ्चालन गर्ने प्रश्नहरूमा हाम्रा जुन मतभिन्नताहरू थिए त्यो विषयमा चाहिँ राम्ररी छलफल नगरिकन पार्टी एकता गर्नु कुरा त्यो गलत रहेछ भन्ने कुरा त तथ्यले नै त्यहाँ प्रमाणित गरिसक्यो। तर नेपाली जनताको चाहना, नेपाली कम्युनिस्टहरू एउटै मञ्चमा आउन्, त्यसले राष्ट्रियताको मुद्दालाई बलियो बनाउँछ, लोकतन्त्रको मुद्दालाई बलियो बनाउँछ, रूपान्तरण र परिवर्तन गर्ने सामर्थ्य त्यसले वृद्धि गर्छ भन्ने जुन नेपाली जनताको विश्वास हो नि, त्यो विश्वासलाई पनि आधार मानेर एकता प्रक्रियामा हामी गयौँ। त्यस्ता सैद्धान्तिक, वैचारिक, सङ्गठनात्मक प्रश्नहरूमा एमाले र माओवादीका बिचमा केही डिफरेन्सेसहरू छन् है, तर जनताले त्यो हेर्दैनन्। त्यो जनताले हेर्दैन। अब जनताले के गर्छन् त जनताले हेर्नै बाँकी छ, किन हामी जनताको अग्नि परीक्षामा गएकै छैनौँ। जनताको अग्निकुण्डमा हाम फालेपछि जनताले केसरी हेर्ने रहेछ। केन्द्रको सरकार जनताले हेर्ने यही हो नि, केन्द्रको सरकार थियो, ठुलो पार्टी थियो, मुलुकमा विकास समृद्धि हुन्छ भन्थे, 3.5 वर्ष चलाए के गरे त भन्दाखेरि केन्द्रको सरकार पनि गयो, प्रदेशका सरकार सबै ढल्यो भन्दाखेरि के हेर्ला नि त जनताले? होइन, टेस्ट त अब अर्कोले 1.5 वर्ष, एउटा 3.5 वर्ष, अरू झन् 17-18 महिना चलाउने त अर्कोको पनि के गर्छ त्यही भन्ने देखिने चाहिँ के अरे समय उपलब्ध भएको छ। त्यसो भएको हुनाले
तर यसलाई मिलाउन नसक्नु भने त मूल दोषी त अध्यक्ष नै थिए नि। मैले यसरी अध्यक्ष नै यसलाई के छ भने त्यसको कोर अफ लिडरसिप हाम्रो जो हो नि नेकपा एमाले भित्रको, नेकपा एमालेमा एक व्यक्ति भन्ने चिज हुँदैन। कोर अफ लिडरसिप जसले यसलाई चाहिँ के अरे कहाँ दियो त? त्यसलाई नेतृत्वमा गर्न होइन, त्यो त लजिकका नेकपा निर्वाचनमा चाहिँ एउटालाई नेकपा हुँदाखेरि होइन, म बताउँदैछु। कार्यकारी अध्यक्ष भनेर दियो, एउटा पार्टीको बैठक बोलाउन नसक्ने गरेर चाहिँ कार्यकारी अध्यक्ष त कार्यकारी अध्यक्षको काम गर्नु पर्ने, पार्टी चलाउनु पर्यो नि, सत्ता कसरी लडाउने भनेर पूर्व एमाले भित्र चाहिँ के अरे भएका अन्तर्विरोधहरूलाई एक नम्बर अध्यक्ष मै हुँ, कार्यकारी मै हुँ एक नम्बर हुँदै हुन्छ। एक नम्बर बनाएपछि एक नम्बर भन्छ नि त उसले। 121 सिट जितेको नेता चाहिँ एक नम्बर नहुने, अर्को चाहिँ के अरे भनौँ 2 नम्बर हुने त भन्ने होइन, त्यो त उहाँले दिएको कुरा हो। त्यो दम्ब अहम होइन। होइन, हामी त के भन्छौँ भने यदि केपी ओली नभएको भए आज तपाईँले एमाले भन्ने पार्टी नै रहने थिएन। एमाले भन्ने पार्टी रहने थिएन। यसको भनौट भेटी नै रहेनछ अहिले तपाईँले। हामीले अख्तियार गर्दै आएको जनताको बहुदलीय जनवाद भन्ने जो सिद्धान्त छ त्यसको चाहिँ के अरे भनौँ अस्तित्व नामै टुने रहेछ। त्यसो भएको हुनाले म त त्यसका निम्ति कम्युनिस्ट आन्दोलनभित्र यस्तो चक्रव्यूह नेकपा एमालेलाई तहस नहस गर्ने चक्रव्यूहबाट एमालेलाई बचाएर जुन रूपमा एमाले भन्ने पार्टीलाई एउटा पार्टीका रूपमा उहाँले के अरे बचाउनु भयो नि, अब त्यसको निम्ति मलाई मैले रेड सेल्युट गर्छु। मैले पार्टी त अब त के पार्टी भने अब धाराशाही भइसकेको अवस्था हो। तपाईँले हेरिहाल्नुहुन्छ नि त, भने नि त फागुनमा हेरिहाल्नुहुन्छ नि त, अर्को नयाँ वर्ष नलाग्दै देखिहाल्नुहुन्छ नि त। नेकपा यही दम्ब छ तपाईहरुमा। दम्ब होइन, मैले रियालिटी कुरा गर्दैछु। यो दम्बको कुरा कहाँ हुन्छ र? नेकपा माओवादी केन्द्र भन्ने के रहेछ त्यो पनि तपाईँले देख्नुहुन्छ। माधव कुमार नेपालको चाहिँ के रहेछ जनतामा त्यो पनि देख्नुहुन्छ। तपाईहरुका त सबै छोडछाड गरेर चाहिँ देखाइदियो। माधव नेपालजीले देखाइदियो प्रदेशका सरकार ढालिदिनु भयो, केन्द्रको सरकार माधव नेपालजीले त देखाइदिनु भयो त आफ्नो दम। मैले त भनिसकेँ त तपाईँले, तोकिएको बहुमतको सङ्ख्यामा एक सङ्ख्या कम भयो भने सरकार रहन सक्दैन। यो त संसदीय व्यवस्थाको सौन्दर्य नै हो। विवादको चुरो चाहिँ कहाँबाट आएछ? उही आदि प्रधानमन्त्री होइन, विवादको दिन नमान्नु भएको होइन र? ठुलो समस्या नै एक हो। विवादको चुरो नै कुनै वैचारिक राजनीतिक प्रश्नमा, देश विकासको प्रश्नमा, नीतिको प्रश्नमा नै बहस भएन नि त। यो पार्टीभित्र दुर्भाग्य त त्यो हो नि त। नीति र विचारको बहस भएन, खालि के को बहस भयो भने सत्ताको बहस भयो। पार्टीको सत्ता पनि मलाई चाहियो, अर्को चाहिँ के अरे जननिर्वाचित सत्ता पनि मलाई चाहियो भन्ने विषयमा त डिबेट हो। त तपाईँले त्यही देख्नु भएन? माधव नेपालजीको त्यही देख्नु भएन? माधव नेपालजीलाई अध्यक्ष नभई भएन, अर्को दल सानो खोलेर भए पनि अध्यक्ष भएरै छोड्नुभयो। नै आखिर सरकार त खोज्नु भएन रहेछ नि त। प्रधानमन्त्री त शेरबहादुर देउवाजीले अब तपाईँले एउटा मान्छेसँग 5 वर्ष अवधिभित्र आफै चुनाव हार्ने, अनि तँलाई तेरो कुर्सी छोड म त्यहाँ गएर बस्छु भन्नु मिल्छ कि मिल्दैन? के हो यो लोकतन्त्र भनेको? लोकतन्त्रको विश्वव्यापी मूल्य र मान्यता भनेको के हो? के हो भन्दाखेरि कम्तीमा पनि त्यसको विधानले अख्तियार गरेको टाइम बाउन्डिङभित्र 5 वर्षभित्र, तपाईँ 5 वर्षभित्र मलाई चलाउन दिनुहोस्, तपाईँको म भूमिकालाई म सम्मान गरेर ठाउँ दिन्छु, र 5 वर्षपछि म उठ्दिनँ। अनि पार्टीले त बेला चाहिँ नि आधा प्रधानमन्त्री भनेर हस्ताक्षर किन गरे त 5 वर्ष हो भने? तपाईँले देख्नु भएन त्यसको चाहिँ बिहाइन्ड द सिन हेर्नुहोस् न। प्रचण्डजीले कार्यगत एकता गरेर एमालेसँग चुनाव लड्नुभयो सुरुकै दिनमा। सरकार गठन गर्न प्रधानमन्त्रीजी फागुन 3 गते शीतल निवासमा जानुभयो, माओवादीले मन्त्री नै पठाएन। तपाईँले देख्नु भएन? फगत 2 जना मन्त्री बनाएको, एमालेको 2 जना मन्त्री दौरा सुरुवाल लाएर मन्त्री गर्न शपथ ग्रहण गर्न गए साथीहरू, त्यसै फर्किएन बिचमा। त्यो के हो भन्दाखेरि प्रचण्डजी त्यही दिन नै के गर्दै हुनुहुन्थ्यो भने अब चाहिँ म नेपाली कङ्ग्रेस र हामी मिलेर सरकार बनाउँछौँ, मेरो बारेमा चाहिँ स्पष्ट कुनै व्यवस्था हुँदैन भने म त यसमा चाहिँ रिथिङ गर्छु भन्ने ठाउँमा हुनुहुन्थ्यो प्रचण्डजी सुरुकै दिनमा। त्यो त तथ्य जगजाहेर छ नि त। त्यतातर्फ चाहिँ मिडियाले खोजेको खोइ। त्यसपछि शेरबहादुर देउवाजीसँग नै उहाँले कार्यगत एकता गरेर सरकार बनाउने, हामी कङ्ग्रेस माओवादी मिलेर अन्य दल मिलेर बनाऊँ
तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेपछि प्रचण्डजी चाहिँ के अरे भने हलचल भइहाल्नु प्रचण्डजी। तर पछि ल ठिकै छ तपाईँ र हामी मिलेर चलाउँछौँ भनेको केवल सत्ता प्राप्ति नै हो, प्रधानमन्त्री नै हो। बस त्यसै तपाईँले लेखेर लिएर आउनुहोस्, कागज के लेखेर आउनुहोस्, म आँखा चिम्लेर सही गरिदिन्छु भन्नुभयो केपी ओलीजीले। उहाँले लेखेर ल्याउनु हो, उहाँले सही गरिदिनु भयो अनि सरकार गठनको एउटा प्रक्रिया अगाडि बढायो। पछि पार्टीमा छलफल भयो, पार्टीमा छलफल भएपछि त्यो कुरा हामीले के अरे मानेनौँ। ठिक छ, प्रचण्डजीसँग यो किसिमको भयो, माधव नेपालजीसँग के? अनि माधव नेपालजीसँग त कुनै वैचारिक प्रश्नमा बहसै छैन त भने त मैले। माधव नेपालजीसँग कुनै वैचारिक प्रश्नमा बहस भएर के रहेछ त? उहाँले विधिको कुरा गर्नुभयो, नीतिको कुरा गर्नु, विधि कहिले मान्नु भएन। विधि त उहाँले मान्नु भएन, केपी ओलीले मान्नु भएन। अनि बहुमतको निर्णयलाई पार्टी निर्णयले नमान्ने भन्ने कहीँ हुन्छ? बहुमतको निर्णय त मानौँ त हामीले। त माधव नेपालको नेतृत्वमा 15 वर्ष तपाईँलाई स्मरण म के गराइदिन्छु भने माधव नेपालले पार्टीको सत्ताको नेतृत्व गर्दा 15 वर्ष उहाँको बहुमतलाई हामीले मानेको माने, उहाँका आदेश र फरमानहरूलाई हामीले मानेको माने नै आयौँ। कसरी मिलाएर लैजान, यसरी सोचौँ न, उहाँले कसरी मिलाएर लैजान सक्नु भएको रहेछ। उहाँले चाहिँ 3.5-4 वर्ष बिचमै चाहिँ कसरी मिलाउन नसक्ने हुनुहुँदो रहेछ केपी ओलीजीले भनेको कुरा प्रमाणित भयो नि त। 15 वर्षसम्म मिलाएर राख्न सक्ने क्षमता पो अर्काको अस्तित्वलाई मेन त्यही त 15 वर्षसम्म नेतृत्वमा बसेको मान्छेले आफ्नो चाहिँ सत्तापछि कसले सत्ता चलाउँछ भनेर आफ्नो उत्तराधिकारी व्यवस्था गर्न नसक्ने, उत्तराधिकारीको रूपमा आफ्नो समकालीन लिडर नै माथि आएपछि उसलाई सहयोग गर्न नसक्ने र उसको अस्तित्व अस्वीकार गर्ने जो विधिबाट अगाडि बढ्ने कोसिस गरियो नि, सत्तै आफै हुँ म सत्ताको चाहिँ निर्णायक व्यक्तित्व भन्ने हिसाबले भन्दाखेरि त्यो चल्दैन नि हजुर। त सत्ताको बागडोर त अर्कैको हातमा हुन्छ नि त। यही होइन र? वडा अध्यक्षको कुरा गर्नु न, गाउँको वडा अध्यक्षको चुनाव जितेर फुली लाग्यो त वडा अध्यक्षले गर्छ नि त। प्रतिद्वन्दी म हुँ भनेर वडा अध्यक्षको हस्ताक्षर गर्न मिल्छ र अर्काले? त्यस्तै त हो नि पार्टीमा पनि। कार्यकर्ताको भर्डिक लिएर एउटा मान्छे अध्यक्ष भएर आइसक्यो, ओलीजी अध्यक्ष भएर आइसक्नुभयो। अब अध्यक्षजीको चाहिँ सिग्नेचर चल्न थाल्यो, त्यसमा चाहिँ मेरो पनि सिग्नेचर चाहिन्छ, म पनि उस्तै भनेर भन्नुभयो नि। किन तपाईँले बहुमत ओलीको बहुमत भएको केन्द्रीय कमिटीमा म जान्छु भनेर भन्नुभयो नि त। हामीले त आएर मलाई लाख अनुरोध गरे हौँ, तपाईँ ओलीजी पछि फर्काइदियो त नि, के फर्काइदिएकै हो त? Z2 मा आउनुहोस्, ओलीजी पछिको नेता तपाईँ नै हो, पार्टीको गार्जेन हो, भोलिको नेता हो, भोलिको प्राइम मिनिस्टर हो, भोलिको अध्यक्ष हो। तपाईँ पार्टीमा चाहिँ नेतृत्व गरेर आउनुहोस्, कार्यकर्तालाई विभेद नगर्नुहोस् भनेर फर्काउनु भयो। अनि माधव नेपालजीलाई ठाउँ छैन, लाल गद्दार हो, यो हो त्यो हो, गाली गलौजको वर्षा त सुरु भयो। आफ्नो प्रधानमन्त्रीलाई परास्त गरेर उसलाई विश्वासको मत नदिएर भागेर अनि विपक्षलाई को नेतालाई गएर चाहिँ के अरे भनौँ हस्ताक्षर गरेर मन्त्री दिएपछि त्यो के हो त? त्यो हो चाहिँ के? ल ठिक छ, माधव नेपालजीले अलग पार्टी खोल्नुभयो, ठिकै हो, शुभकामना छ हाम्रो। शुभकामना छ। अनि वामदेवजीको चाहिँ कुरा के हो? यो देशमा कोही अलमलमा छ नेपाली जनतामा भने सबैभन्दा ठुलो अलमलमा वामदेव गौतमजी हुनुहुन्छ। अलमल मात्रै हो? अलमल। म कहाँ जाने, कहाँ गर्दा चाहिँ कहाँ जाँदा आफू सुरक्षित हुन्छ भन्ने चाहिँ उहाँले खोजे हुनुहुन्छ। यता आउनुहुन्छ, खोइ यता पनि देखिन्न जस्तो छ। म त यतै आएँ भनेर भाषण गर्नुभएको थियो एक दिन केन्द्र कमिटीको बैठकमा, संसदीय दलको बैठकमा बडा शानदार भाषण गर्नुभयो। हामीले के बुझ्यौँ, वामदेवजी यतै लाग्नुहुनेछ भन्ने। फेरि बाहिर जानुभयो, उहाँ उता जानुभयो भने वक्तव्य आयो। त्यसै हुनाले यदि देशमा कुनै कन्फ्युजन मुभमेन्टलाई अलपत्र बाटामा छोडेर चौबाटोमा छोडेर भाग्ने भनेको योभन्दा चाहिँ के अरे भने दुरावस्था के हुन्छ? वामदेवको अवस्था त्यही हो। उहाँले मुभमेन्टलाई चौबाटोमा छोडेर अगाडि बढ्नुभयो। श्रीमती माननीयजी, उहाँ राष्ट्रिय सभाको नेताजी, तर मुभमेन्ट चाहिँ चौबाटोमा गरेर यहाँ चाहिँ नेकपा एमालेमा लाग्ने हो कि समाजवादी यसमा लाग्ने हो कि भन्ने कुनै टुङ्गो गर्न नसकेर दो बाटोमा उभिएको एउटा के अरे मानव जस्तो अनिर्णयको बन्दी। यो पनि हुन्छ कहीँ? अलमल नेता हो वामदेवजी, अनिर्णयको बन्दी हुनुभयो। उहाँको निर्णय के हो? अनिर्णयको बन्दी। वामदेव को हो, के हो भन्ने कुरा अहिले जनता गम्भीर अन्यलमा छ। उहाँले नै प्रश्न पार्ने कुरा हो। वामदेवले अर्कै पार्टी खोलेको हो कि
वामदेवले माधव नेपालको समाजवादीलाई मिलाउन खोजे हो कि नेकपा एमाले खोइ मिलाउन तपाईँहरूलाई खोजेको चाहिँ त्यो सम्भव छ कि छैन? होइन, उहाँले मिलाएर मिल्दै के मिलाउने, आफै चौबाटोमा दोबिएछ। उसको के पोलिसी हो, नीति के हो भन्ने कुरै थाहा छैन उसैलाई। स्वयं व्यक्तिलाई कसरी मिल्छ? उहाँ आफै अलमलमा, आफै अलमलमा नेकपा एमालेका कार्यकर्ता कसले पार्दैछ त्यस्तो? उहाँ स्वयंले हो कि केपी ओलीजीलाई बस्न नसक्ने वातावरण बनाइदिनु केपीजीले उहाँलाई? उहाँ त अब आन्तरिक शक्ति नै निर्णायक भएको हुनाले उहाँ नै निर्णायक हुन्थ्यो त। बाहिरी तत्त्वहरूले पनि खेल्यो होलान्, के गरे बेग्लै कुरा हो, तर त्यो निर्णायक होइन। वामदेव नै निर्णायक हो आफैमा। त्यसैले उहाँ कहाँ लाग्ने हो, के गर्ने हो? हाम्रो त आग्रह के छ भने कमरेड वामदेव गौतमजी, तपाईँको इतिहास, हिस्ट्री, लगानी हेरेर तपाईँ चौबाटोमा नदगर्नुहोस् भनेको एमालेका सबै ठाउँबाट मैले राजीनामा दिएँ भनेर लेखेर राजीनामा दिनुभयो। अब कहाँ के बार्गेनिङ गर्दै हुन्छ त्यो थाहा भएन। तर यो देशमा कोही तपाईँहरूकोतिर बार्गेनिङ गर्ने ठाउँ भएन। मैले भने नि यो देशमा कोही अलमलमा छ भने, चौबाटोमा उभिएको छ भने वामदेव गौतम नै हुनुहुन्छ। पहिलेदेखि त्यस्तै हो? एउटा हिस्ट्री, इतिहास भएर पनि त केही लाग्दो रहेछ नि। पहिलेदेखि त्यस्तै हो? उहाँ चाहिँ अब फुटले शक्ति आर्जन हुन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। विखण्डनले शक्ति आर्जन हुन्छ भन्ने मान्यता राख्नु। त्यो त प्रमाणित गरिदियो नि त। अब विखण्डन गर्दै हुँदैन, माले त हुँदैन भन्नुभयो त। उहाँ त हुँदैन भन्नुभयो त कि त अब यहाँ आएर एमाले निर्माणको अभियानमा लाग्नु पर्थ्यो, त्यहाँ पनि उहाँले देख्नु भएन। उतातिर चाहिँ के अरे हेर्नुभयो, उहाँ पनि ठाउँ देख्नु भएन। अब के छ, एमाले मिलेर जान सक्ने अवस्था, अहिले तत्काल कोसँग कहाँ मिल्ने भनेको? एमाले 9 राष्ट्रिय महाधिवेशनबाट पारित गरेको नीति, कार्यक्रम, नीति र नेतृत्वलाई आत्मसात गरेर 10औं महाधिवेशनको सन्मुखमा छ। हामीले प्रश्न के भनेका छौँ भने नेकपा एमालेको नेतृत्वको सन्दर्भमा, नीतिको सन्दर्भमा, विधिको सन्दर्भमा, सिद्धान्तको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा, बाटोको सन्दर्भमा कुनै पनि डिबेटहरू छन्, दृष्टिकोणमा मतभिन्नताहरू छन्, दृष्टिकोणमा विविधताहरू छन् भने हामी महाधिवेशनको रङ्गमञ्चमा जाने, महाधिवेशनमा हामी के अरे छलफल गरेर अनि चाहिँ महाधिवेशनले पास जे कुरा गर्छ त्यसलाई बोकेर हिँड्ने हाम्रो अभ्यास हो, परम्परा हो। अब महाधिवेशन एक कार्यकालको लागि चाहिँ नि मलाई पार्टी अध्यक्ष बनाइदियो, एक पटक मात्रै म प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो क्यारे केपी ओलीजीले, फेरि रहर गर्नुभयो दोस्रो चोटि। त्यसले गर्दा सबै होइन, उहाँले व्यक्तिगत रूपमा के रहर गर्नुभएको छ र कसैलाई केही भन्नुभएको छैन उहाँले। त्यही त मैले अघि भन्नुभयो त। मेरो पहिला चाहिँ सेतो सेतो जुङ्गा थियो, अब त कालो कालो हुन थाल्यो। अपरेसन पछाडि चाहिँ नि रुगाखोकी पनि लाग्न थाल्यो। नेपाली राजनीति नै दुई धार, एकातिर केपी ओली, अर्कोतिर सबै गठबन्धनका अरू राजनीतिक शक्तिहरू छन् भने त एउटा हिरो, त्यस्तो हिरो है, एउटा हिरो नेपाली राजनीतिको। त्यो चाहिँ के अरे हिरो भनेको चाहिँ एउटा हिरो, एउटा 5 राजनीतिक शक्ति एकातिर, सम्पूर्ण राजनीतिक शक्ति एकातिर, अर्कोतिर केपी ओली उभिएको नेपाली राजनीतिको तस्बिर छ। अहिले तपाईँले देख्नु, पार्लियामेन्टमा त देख्नु भएन? पार्लियामेन्टमा त देख्नुभयो नि त। भनेपछि अनि यहाँबाट त्यो हिरो एक्लो हिरो देखाउने प्रवृत्ति मात्रै उहाँमा भयो। एक्लो हिरो उहाँले देखाएको, उहाँले त्यो देख्न सक्नु भएन। अरू हिरोहरू थिए, प्रचण्डजी अर्को हिरो हुनुहुन्थ्यो, माधव नेपालजी अर्को हिरो हुन्थ्यो। त्यो हिरोहरूलाई देख्नै चाहिँ भिलन देखिदिनु भयो नि त। कुरा त त्यहाँ भिलन देखेको होइन, सबै हिरोहरू मिल्दा पनि उहाँसँग चाहिँ के अरे भनौँ प्रतिस्पर्धा गर्ने, एउटै घरमा बसेर प्रतिस्पर्धा गरेर यही घरभित्र कार्यकर्ताको अभिमत लिएर, कार्यकर्ताको भर्डिक लिएर केपी ओलीलाई यहाँ परास्त गर्न सकिन्छ। एमाले भित्र नै बसेर 2 लाइनको सङ्घर्ष चलाएर अन्तर्पार्टी सङ्घर्षको माध्यमबाट शक्ति आर्जन गर्न सकिन्छ भन्ने त माधव नेपाललाई पनि लागेन नि त। उहाँ पनि त भाग्नुभयो। हामीले 10 हात जोडेर भने हो नि माधव नेपालजीलाई, तपाईँ पार्टीमै बस्नुहोस्, पार्टीको नेतृत्व गर्नुहोस्, महाधिवेशनबाट नयाँ नेता चुनिएर आउनुहोस्, कार्यकर्ता मान्न तयार छन् भनेकै हो नि त। प्रचण्डजीलाई त 15 दिनको समय दिएकै थियो त, नयाँ पार्टी नाम जुराएर जाने कुरा। उहाँले पनि त त्यसमा तयार हुनु भएन नि त। यसको कुरा के हो भन्दाखेरि केपी ओलीसँग प्रतिस्पर्धा गर्ने, केपी ओलीसँग जुझ्ने, केपी ओलीसँग वैचारिक बहस गर्ने चाहिँ के अरे भनौँ ल्यागत देखिएन। त्यसैले तपाईँले अहिले पोलराइज चाहिँ नेपाली राजनीति के भने 2 धारमा पोलराइज भएको छ। तपाईँले देखिरहनु भएको छ। मैले के भन्नुपर्छ र केपी ओली भर्सेस 5
5 गठबन्धन सकस छ 5 गठबन्धनलाई हेर्नुहोस् सकस छ सकस छ त केपी ओलीलाई सकस छैन आराम छ केपी ओलीलाई आराम किन केपी ओलीलाई त आफ्नो शक्तिलाई सुदृढ गरेर अगाडि जाने हो केपी ओलीको अगाडि त्यही मात्रै चुनौती त्यो शक्ति छ अँ कि दम्ब हो त्यो शक्ति छ अलिअलि दम्ब नभएको मान्छेले शक्ति आर्जन गर्न सक्दैन कि अहम हो होइन दृष्टिकोण हो म यसरी जान्छु भने एउटा नेतालाई त आफ्नो डेस्टिनेसनको बारेमा जानकारी हुनु पर्यो नि हजुर कहाँ जाने हो कुन यात्रा हिँड्ने हो कुन बाटो जाने हो भिजन क्लियर छ क्लियर केपी ओलीको क्लियर छ कि छटपटाहट हो सत्ता छोडेको कुनै छटपटाहट छैन कुनै छटपटाहट छैन एउटा प्रष्ट दृष्टिकोणका साथ डेस्टिनेसनका साथ आगामी निर्वाचन कसरी चाहिँ के अरे भने प्रतिवाद गर्ने पार्टीलाई कसरी अलि बृहत पार्टीको रूपमा अब छरिरहेका साथीहरूलाई गोलबन्द गराउँदै अगाडि लिएर जाने र स्पष्ट नभएका आजको चेन्जिङ कन्टेक्स्टमा तपाईँले हामीले संविधानमा पनि समाजवादका आधारहरू निर्माण गर्ने कार्यक्रम तयार गर्छौँ भनेपछि अब हामीले महाधिवेशनबाट कस्तो कार्यक्रम बनाउने हामी जनताको बहुदलीय जनवादलाई सिद्धान्तको रूपमा स्वीकार गरेपछि हाम्रो समाजवादी कार्यक्रमको मोडल के हुने भन्ने विषयमा हामी बडा स्पष्ट भएर त्यो नेतृत्वको सन्दर्भमा नीतिको सन्दर्भमा र विधिको सन्दर्भमा पार्टी आफै स्पष्ट हो कि केपी ओली मात्रै स्पष्ट हो पार्टी नै प्रष्ट छ नि त्यो पार्टीको प्रष्टता पार्टीका नीतिहरूको प्रष्टताको त्यहाँभित्र सबै केपी ओलीका भजन मण्डली हुन् उनका अरूको केही अस्तित्वै छैन त्यो बाहिरबाट तपाईँले हेरेर त्यो लगाएको फर्दो आरोप मात्रै हो भजन मण्डलीले त उहाँले जे भन्नु त्यही मान्दै हिँड्छ नि त सेन्ट्रल कमिटीमा त्यत्रो बहस किन हुन्छ बहस हुन्छ किन हुँदैन हामीले हाम्रो कुरा राख्न तपाईँ बस्नु चुप भनेपछि चुप त्यस्तो हुनै सक्दैन हामी छौँ नि त आँखो देखवा पहिल्यै क्लियर भएर आउनुहुन्छ निर्णय सुनाउनुहुन्छ होइन उहाँले सेन्ट्रल कमिटी खतम नेता त आफ्नो चाहिँ के अरे भने आफ्नो पोलिसीमा आफ्नो दृष्टिकोणमा नेता त प्रष्ट त हुनुपर्छ नेता कसले के भन्छ आन्दोलनको भिडले के भन्छ सडकमा उभिएको भिडले के भन्छ अनि भिडले जे भन्छ त्यही भन्ने हिँड्ने होइन नि आएका सम्पूर्ण विचारहरू सुन्ने त्यो सुन्ने ल्यागत राख्नुहुन्छ हो व्यापक ल्यागत राख्नुहुन्छ त्यो क्षमता पनि छ अब पार्टी विभाजनको बेला भनौँ एक हिसाबले माधव नेपालतिर लागेका स्थायी कमिटीका पनि 9-10 जना अहिले त्यतै बसेका छन् नि हजुर उनीहरूले ठाउँ पाउँछन् किन पाउँदैन पाइरहनु भएको छ उहाँहरूको एजिटेड आफ्नो ठाउँमा हुनुहुन्छ पाखा लगाउँदै कुनै कारणै छैन यो केपी ओली के जुगसम्म बस्ने हो र यो पार्टीमा अनन्तकालसम्म केपी ओलीले हाँक्ने होइन नि त यो पार्टीले त्यसो भए योग्यता भएका लगानी भएका योगदान भएका भूमिका भएका साथीहरू जो आउनु भएको छ उहाँले आफ्नो भूमिका पाउनुहुन्छ र पार्टीलाई सुदृढ गरेर हामी अगाडि बढ्छौँ नेकपा एमालेलाई पुरानो ठाउँमा फर्काउँछौँ हामी पक्का त्यो हाम्रो विश्वास अब यति धेरै बयान गर्छ एक हिसाबले तपाईँ केपी ओलीको प्रखर मानिन्छ निकट मन्त्री त बनाउनु भएन उहाँले अब मलाई कुन नेताले मन्त्री बनाउँछ बनाउँदैन पुरस्कार दिनु भएन भने म त्यसमा गइनँ मैले खालि के हेर्छु भन्दाखेरि उसको आवश्यकता अनुसार प्रधानमन्त्रीले आफ्नो आवश्यकता अनुसार जिम्मेवारी दिएर लाने हो उसलाई अब त्यही आवश्यकता ठानो जुन साथीलाई आवश्यक ठानो त्यही साथीले लिएर गयो त्यसो हुनाले यो कुनै के भन्छ एउटा हाम्रो गाउँघरतिर कुनै खिन्नता छैन मलाई कुनै हिन्ताबोध पनि छैन कुनै खिन्नता पनि छैन तर मलाई त अहिले गर्व के लागिरहेछ भन्दाखेरि मन्त्री नभएर चाहिँ पो के अरे भनौँ एउटा चाहिँ अरू आफ्नो चाहिँ क्यारियरहरू बाँचेछ मान्छे त कुनै न कुनै इस्युमा चाहिँ लपेटिएर चाहिँ के अरे बाँधिँदो रहेछ भन्ने पो मलाई लागिरहेछ अहिले मलाई थप ऊर्जा पो प्रदान भइरहेछ त्यस्तो भनेपछि त्यो मन्त्री भन्ने चिज प्रधानमन्त्री भन्ने चिज त्यहाँ जाने बित्तिकै बदनाम होइन मतलब उसले आफूलाई ठिक ढङ्गले तपाईँको के छ भने प्रधानमन्त्रीले कसैलाई मन्त्री बनायो भने त्यसले आफ्नो मन्त्रालय गभर्न गर्ने मन्त्रालय कसरी सञ्चालन गर्ने भने त्यसको भिजन दृष्टिकोणसहित त्यसले गभर्न गर्न सक्यो भने त्यसलाई प्रधानमन्त्रीलाई पनि फिडब्याक हुन्छ प्रधानमन्त्री पनि बलियो हुन्छ होइन अब अलि एकलाई एक फड्को होइन हजुर अब यसपछि के गर्ने भनेर सोध्ने खालको परिस्थिति आयो भने न त मन्त्रालय गभर्न हुन्छ न त के अरे भनौँ प्रधानमन्त्रीलाई त्यसले सहयोग पुग्छ त्यसो हुनाले मैले चाहिँ हेर्ने यसरी हेर्छु हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम सांसद नेकपा एमालेका केन्द्रीय सदस्य अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार